हाय एवरीवन, मेरे यूट्यूब चैनल स्प्रेड द नलेज में सबैलाई स्वागत गर्न चाहन्छु। आज को विषय वस्तु रहेको छ बैंक रिकन्सिलिएशन स्टेटमेंट। बैंक रिकन्सिलिएशन स्टेटमेंट हम विशेष गरी क्लास 11 में चाहिँ हम बोर्ड एक्जाम में 6 मार्क्स में सोध्ने गरिन्छ। अत्यंत सजिलो छ, न कुनै यसमा फर्मुला युज गर्नुपर्ने, न धेरै कुरा समझ्नुपर्ने, अत्यंत व्यवहारिक पनि छ र हाम्रो प्र्याक्टिकल लाइफमा हामीले फेस गर्नुपर्ने कुराहरुलाई मध्यनजर गर्दै यो चाहिँ तयार गरिन्छ। त्यही सन्दर्भमा आज बैंक रिकन्सिलिएशन स्टेटमेन्टको विभिन्न केसहरु मध्ये एउटा केसलाई यहाँनिर म चर्चा गर्दैछु। हाम्रो बैंक रिकन्सिलिएशन स्टेटमेन्ट भनेको चाहिँ के हो भन्ने सन्दर्भमा सानो कुरा यहाँनिर राख्न चाहन्छु। हाम्रो बैंक रिकन्सिलिएशन स्टेटमेन्ट, जसलाई हामी नेपालीमा बैंक हिसाब मिलानको विवरण पनि भनेर भन्छौँ, यसको अर्थ के हो भन्दा कुनै पनि अर्गनाइजेसनले आफ्नो डे टु डे एक्टिभिटी सञ्चालन गर्नको लागि कुनै न कुनै बैंकमा बैंक अकाउन्ट खोलेका हुन्छन् र त्यसरी बैंक अकाउन्ट खोलिसकेपछि आफ्नो दैनिक रूपमा डिपोजिट गर्नुपर्ने पैसाहरू हामीले अफिसले डेली रूपमा डिपोजिट गर्छ र पेमेन्ट गर्नुपर्ने विभिन्न किसिमका पेमेन्टहरू, स्यालरी, रेन्ट, कमिसन, जति पनि पेमेन्ट्सहरू छ, साना साना खर्चलाई छोडेर सबै पेमेन्ट्सहरू बैंक मार्फत नै गर्ने गरिन्छ। भनेपछि हामीले बैंक मार्फत गरेका ट्रान्जेक्सनहरूको रेकर्ड हामीले अफिसमा पनि राख्नुपर्ने जरुरत चाहिँ पर्छ। किन भन्दाखेरि बैंकलाई मात्र विश्वास गरेर हामीले आफ्नो अफिसमा ट्रान्जेक्सन नगर्ने हो भने हाम्रो अफिसमा रेकर्ड हेर्ने क्रममा चाहिँ बैंकमा कति पैसा छ, कसलाई पेमेन्ट गरियो भन्ने कुरा तत्काल हामीलाई थाहा हुन सक्छ। त्यो भएको भएर अफिसले पनि बैंकमा भएको अकाउन्टकै लागि चाहिँ एउटा स्टेटमेन्ट, एउटा अकाउन्ट चाहिँ तयार गर्छ, जसलाई हामी बैंक क्यासबुक भनेर भन्छौँ। बैंक क्यासबुकले हामीले पर्टिकुलर बैंकमा खोलेको बैंक अकाउन्टको बारेमा डिटेल्स राख्छ। त्यो भयो बैंक क्यासबुक। त्यस्तै गरी बैंकले पनि प्रत्येक कस्टमरहरूको, इन्डिभिजुअल कस्टमरहरूको चाहिँ रेकर्ड गर्छ र बैंकले पनि आफ्नो कस्टमरहरूबाट कति पैसा प्राप्त भयो, कति कुन कुन समयमा कति पैसा निकालेर लिएर गए र उनीहरूको अभाइलेबल ब्यालेन्स आजको करेन्ट डेटमा कति छ भन्नको लागि चाहिँ बैंकले पनि के गर्छ त भन्दाखेरि कस्टमरहरूको रेकर्ड गर्छ। कस्टमरहरूको रेकर्ड गर्ने बुकलाई भनिन्छ बैंक पासबुक, अर्को शब्दमा बैंक स्टेटमेन्ट पनि भनेर भनिन्छ। भनेपछि हामीले बैंकमा जति पैसा राख्छौँ त्यति नै बैंकले पनि रेकर्ड गर्ने हो र जेनरली हेर्दाखेरि चाहिँ हामीले हाम्रो क्यासबुकमा देखाउने बैंकको ब्यालेन्स र बैंकले पासबुकमा देखाउने हाम्रो ब्यालेन्स इक्वल हुनुपर्ने हो। तर व्यवहारमा विविध कारणहरूले गर्दा चाहिँ त्यो इक्वल भएको पाइँदैन। त्यो इक्वल नहुने हुनाले कुनै पनि अर्गनाइजेसनहरूले जेनरली चाहिँ मन्थ वाइज रूपमा चाहिँ मन्थली बेसिसमा चाहिँ हाम्रो ब्यालेन्स बैंकको ब्यालेन्ससँग बढी अथवा कम किन भयो भन्ने रिजन्सहरूलाई राखेर एउटा स्टेटमेन्ट तयार गर्दछन्, जसलाई हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्दछौँ। र ती विविध किसिमका कारणहरू छन् जसको बारेमा तपाईँहरू डिटेलमा बुझ्न मन लागेको अवस्थामा चाहिँ मैले यो डिसएग्रिमेन्ट बिट्विन ब्यालेन्स सोन बाई ब्याङ्क क्यासबुक एन्ड पासबुक भन्ने भिडियो पनि बनाएको छु। त्यसमा तपाईँले गएर डिटेलमा हेर्न सक्नुहुनेछ। त्यसबाट थियोरिटिकल कन्सेप्ट राम्रोसँग क्लियर हुन्छ। आजको विषयवस्तु भनेको चाहिँ हाम्रो विशेष गरी एनइबी बोर्डमा सोधिएको र एचएसइबीमा सोधिएका क्वेसनहरूलाई मैले यहाँनिर सल्भ गर्दैछु र त्यसको लागि चाहिँ विविध किसिमका कन्डिसनहरू मैले 5-6 वटा प्रब्लमहरूलाई चाहिँ 1 by 1 गरेर यहाँहरू समक्ष राख्दैछु र त्यसमा चाहिँ हाम्रो विभिन्न कन्डिसनहरूमध्ये एउटा कन्डिसन चाहिँ के हो भन्दाखेरि नर्मल ब्यालेन्स इन क्यासबुक एन्ड स्वइङ नर्मल ब्यालेन्स इन पासबुक केस भनेर मैले एउटा राखेको छु, जुन चाहिँ एनइबी 2076 को क्वेसन रहेको छ, बोर्डमा सोधेको क्वेसन। त्यसमा चाहिँ स्टार्टिङ क्यासबुकको नर्मल ब्यालेन्स भनेको डेबिट ब्यालेन्स, पोजिटिभ ब्यालेन्स होइन, हाम्रो हामीसँग ब्याङ्क हामीले चाहिँ ब्याङ्कमा कति पैसा छ भनेर देखाउने ब्यालेन्सलाई भन्छौँ पोजिटिभ ब्यालेन्स, डेबिट ब्यालेन्स। त्यस कारणले क्यासबुकको नर्मल ब्यालेन्सबाट स्टार्ट गर्ने र एन्सर चाहिँ केमा निक्लिने, नर्मलमै निक्लिने, मतलब चाहिँ नेगेटिभमा ननिक्लिने, हामीले चाहिँ पोजिटिभबाट हिसाब गरेका छौँ भने लास्टमा पनि पोजिटिभै निक्लिने, अर्थात् ब्यालेन्स एज पर क्यासबुकबाट स्टार्ट गर्दा चाहिँ ब्यालेन्स एज पर पासबुक निक्लिने केस हो यो। र यसमा चाहिँ मैले एनइबी 2076 र सेट बी भनेर दिएको एउटा क्वेसनलाई लिएको छु र यसलाई चाहिँ हामी स्टार्ट गरौँ। र बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने क्रममा चाहिँ हामीले दुईवटा कुराहरू बुझ्नु पऱ्यो, एउटा बैंक क्यासबुक
एउटा ब्याङ्क पासबुक अथवा अर्थात् ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क क्यासबुक भनेको चाहिँ अफिसले तयार गर्दछ, हाम्रो ब्याङ्कमा कति पैसा छ भन्ने बुझ्नको लागि हामीले आफ्नो अफिसमा रेकर्ड गर्ने बुकलाई हामी ब्याङ्क क्यासबुक भन्छौँ। सिमिलरली चाहिँ ब्याङ्कले हाम्रो रेकर्ड राख्ने गर्दछ र ब्याङ्कले हाम्रो रेकर्ड गरेको बुकलाई चाहिँ ब्याङ्क पासबुक भनेर हामी भन्दछौँ। भनेपछि ब्याङ्क क्या पासबुक ब्याङ्कले प्रिपेयर गर्ने भयो, ब्याङ्क क्यासबुक अफिसले प्रिपेयर गर्ने भयो, र एउटा बुकले देखाउने ब्यालेन्स अर्को बुकले देखाउने ब्यालेन्स भन्दा किन फरक भयो भन्ने विषयमा चाहिँ हामी यहाँनिर छलफल गर्छौँ। र यहाँ क्वेसनमा भनेको छ, अन रिकन्सिलिएसन अफ पासबुक एन्ड क्यासबुक द फलोइङ फ्याक्ट्स आर लोकेटेड, निम्न कुराहरू पत्ता लाग्यो भन्छ। यो चाहिँ मैले लेखेको कन्डिसन भयो, म ब्यालेन्स एज पर क्यासबुकबाट स्टार्ट गर्दा ब्यालेन्स एज पर पासबुक निक्लिने, कहिलेकाहीँ के हुन्छ ब्यालेन्स एज पर क्यासबुकबाट गर्दा ओभरड्राफ्ट ब्यालेन्स एज पर पासबुक पनि निक्लिन्छ। त्यो भएको हुनाले मैले नर्मल टु नर्मलको कन्डिसन हेरिँदैछु, म हरेक कन्डिसनकै एउटा प्रब्लम यहाँनिर सल्भ गर्छु। भनेपछि हाम्रो यो सबभन्दा सुरुमा कति दिएको छ, ब्यालेन्स एज पर क्यासबुक ₹80,000 भनेको छ। यो चाहिँ क्यासबुकको ब्यालेन्स हामीलाई अभाइलेबल रहेछ यहाँनिर। हाम्रो क्यासबुकले हाम्रो अफिसले देखाउने ब्याङ्कको ब्यालेन्स चाहिँ कति देखायो, क्यासबुकले 80,000 देखायो, तर पासबुकले चाहिँ यहाँ फरक देखायो, फलोइङ फ्याक्ट्स आर लोकेटेड भनेको छ। त्यस कारणले पासबुकले पक्कै पनि फरक देखाएको छ। भनेपछि पासबुकले कति ब्यालेन्स देखाएको रहेछ भन्ने कुरा चाहिँ हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट गरेपछि मात्र पत्ता लगाउँछौँ। त्यो भएको हुनाले सोल्युसन गर्ने क्रममा यहाँनिर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट यसको फर्मेट यस्तो हुन्छ, एज अन, यदि कुनै महिना दिए अब एज अन 31 वैशाख जेठ आषाढ के हो त 31 जनवरी, त्यस्तै गरी 31 मार्च के हो, हामीले त्यो लेख्न सक्छौँ यदि दिएको छैनौँ डट डट डट। यो क्वेसनमा चाहिँ हाम्रो कुनै पनि डेट इयरहरू केही नदिएको हुनाले हामी फर्मेटको रूपमा चाहिँ के गर्दैछौँ, माथि हेडिङमा हामी के लेख्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एज अन डट डट। त्यसपछि यसको फर्मेट हुन्छ फर्स्ट कोलम पर्टिकुलर्स, त्यसपछि डिटेल्स जसमा हामी एड्रेसहरू गर्छौँ, र त्यसपछि हुन्छ अमाउन्ट। अब एड्रेसमा यहाँ विभिन्न किसिमको कुराहरू भइरहेको छ, कसरी भयो भन्ने कुरालाई चाहिँ हामी बुझ्नको लागि चाहिँ माथिबाट वर्किङ बुझ्नुपर्ने हुन्छ, र वर्किङ बुझेपछि तपाईँले अरू केही नबुझे पनि एडमा के कुराहरू लेख्ने र लेसमा के कुरा लेख्ने भन्ने कुरा बुझ्नुहुन्छ। यहाँ मैले भन्न खोजेको पहिलो कुरा चाहिँ ब्यालेन्स एज पर क्यासबुक, क्यासबुकको ब्यालेन्स हाम्रो 80,000 देखाएको छ, जुन चाहिँ हामीले यहाँनिर फर्स्टमा ट्रान्जेक्सनमा लगेर लेख्यौँ। त्यसपछि बाँकी रहेका ट्रान्जेक्सनहरू अब कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भन्ने कुराको लागि चाहिँ हामी यहाँनिर अब वान नम्बरको चाहिँ हामी तल लेखिहाल्यौँ, यसको तपाईँले लेखिहाल्नुभयो। त्यसपछि सेकेन्डदेखि सिक्स नम्बरसम्मको ट्रान्जेक्सनहरू लाइक कुनमा एडमा लेख्ने कुनमा लेसमा लेख्ने भन्नको लागि हामीले यो वर्किङ चाहिँ हामी यहाँ गर्छौँ। यसलाई धेरै तरिकाबाट गर्न सकिन्छ, विभिन्न किसिमका तरिकाहरू चाहिँ तपाईँहरूले सिकेको हुन सक्नुहुन्छ। त्यसमध्ये सबभन्दा सजिलो जुनसुकै स्टुडेन्ट्सले धेरै गहिरो कन्सेप्ट नबुझे पनि हिसाब मिलाउने कन्सेप्ट चाहिँ म यहाँनिर एक्सप्लेन गर्दैछु। कन्सेप्ट भन्दा पनि यो ट्रिकी मेथड हो, यसमा चाहिँ हिसाब मिलाउने कुरालाई बढी प्राथमिकतामा मैले राखेको छु, र कन्सेप्टको लागि चाहिँ मेरो थ्योरी भिडियोजहरू पनि हेर्नु होला, त्यसबाट पनि कन्सेप्ट क्लियर हुन्छ। अब जहिले पनि हामीले एक्जाममा ब्याङ्क रिकन्सिलिएसन गर्नको लागि चाहिँ एउटा वर्किङ्स बनाउने, जुन वर्किङ्स चाहिँ हामीले रफमा जुन चाहिँ ठाउँमा लेख्दा हुन्छ तर नर्मल्ली सल्युसनमै चाहिँ वर्किङ्स भनेर देखाउँदा राम्रो। र वर्किङ्स देखाउने क्रममा हामी के गर्छौँ भन्दा एउटा फर्स्ट कलममा ट्रान्जेक्सन, क्यासबुक, पासबुक र डिफरेन्स लेख्छौँ। कहिलेकाहीँ चाहिँ त्यहाँ दुईवटा जति अमाउन्ट दिएको पनि हुनसक्छ, त्यस्तो अवस्थाको लागि चाहिँ हाम्रो डिफरेन्स लेख्ने हो। अब यहाँनिर बाट यसमा के लेख्ने थिएँ, यहाँ मैले माइनस लेखाएको छु, कुनैमा प्लस लेखाएको छु, प्लस माइनस, माइनस प्लस, प्लस माइनस, माइनस प्लस लेखाएको छु। यो चाहिँ कसरी हुन्छ भन्ने कुरा सजिलोसँग बुझ्न सकिन्छ। अब हामी जाउँ सेकेन्ड नम्बरबाट, फर्स्टको त हामीले तल पोस्टिङ गरिसक्यौँ, सेकेन्डमा जाउँ। चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट ₹80,000। अब यसले भनेको कुरा बुझौँ, हामीसँग क्यासबुक छ, हामीसँग पासबुक छ। क्यासबुक भनेको हामीले राख्ने बुक भयो, पासबुक भनेको ब्याङ्कले राख्ने बुक भयो। भनेपछि यहाँ दिएको पाँचवटा ट्रान्जेक्सन जुन बाँकी छ, त्यो पाँचवटा ट्रान्जेक्सनले क्यासबुकको ब्यालेन्सलाई बढाउने काम गर्छ कि घटाउने काम गर्छ, अथवा पासबुकको ब्यालेन्सलाई बढाउने काम गर्छ कि घटाउने काम गर्छ, ब्यालेन्स इन्क्रिज र डिक्रिज गर्नमा यो ट्रान्जेक्सनहरूको कस्तो रोल हुन्छ भन्ने कुरा हामी यहाँनिर बुझ्छौँ। हामी पहिलो सेकेन्ड ट्रान्जेक्सन हेरौँ, चेक इस्युड। हामीले चेक काट्यौँ, इस्युड भनेको चेक काट्यौँ, बट नट प्रेजेन्टेड फर पेमेन्ट ₹80,000। हामीले कुनै व्यक्तिलाई चेक काटेर दियौँ, हामीले पेमेन्ट गर्नु थियो त्यस कारण हामीले चेक लेखेर दियौँ। चेक लेखेर दिइसकेपछि त्यो व्यक्ति जेनरली हाम्रो ब्याङ्कमा जान्छ, ब्याङ्कबाट पैसा निकाल्छ, होइन त, ए हुनुपर्ने हो नि, र हुन्छ, हुने पनि यही नै हो। र हामीले पहिला के हुन्छ भन्दा आज चाहिँ चेक काटेर दिन्छौँ,
अनि हामी भोलि पर्सि चाहिँ ब्याङ्कमा गएर चाहिँ मेरो एउटा स्टेटमेन्ट दिनु न, मेरो ब्याङ्कमा के कस्तो हिसाब रहेछ भनेर स्टेटमेन्ट माग्छौँ, जसलाई हामी ब्याङ्क पासबुक अथवा ब्याङ्क स्टेटमेन्ट भन्छौँ। हिजो आज चाहिँ स्टेटमेन्ट माग्ने चलन हुन्छ, त्यस कारणले हामी ब्याङ्कमा गएर स्टेटमेन्ट माग्ने दिनसम्म पनि हामीले काटेको चेक जसलाई काटेको थियौँ त्यो मान्छे ब्याङ्कमा गएर पेमेन्ट लिएको रहेनछ भने चाहिँ के हुन्छ भन्दाखेरि, हामीले जुन दिनमा चेक काट्छौँ यहाँनिर हामीले चेक इस्यु गऱ्यौँ सर्टेन पर्टिकुलर डेटमा, त्यो दिन नै हामीले आफ्नो अफिसमा भएको क्यास बुकमा चाहिँ ब्याङ्कको ब्यालेन्स के गर्छौँ माइनस गर्छौँ, किनकि हामीले चेक काटेपछि त्यो पर्टिकुलर व्यक्ति ब्याङ्कमा जान्छ ब्याङ्कबाट पैसा लिन्छ भनेर हामीले आफ्नो ब्याङ्कको ब्यालेन्स घट्नु घटाइहाल्छौँ, तर त्यो व्यक्ति चाहिँ पेमेन्टको लागि ब्याङ्कमा गएकै रहेनछ, त्यो चेक जसलाई दिएको थियो त्यो चेक चाहिँ ब्याङ्कमा प्रस्तुत भएन, पेमेन्ट ब्याङ्कले गरेन, भनेपछि ब्याङ्कले त के गरेको हुँदैन, ब्याङ्कले पासबुकबाट ब्यालेन्स घटाउँदैन, किनकि ब्याङ्कले पेमेन्टै गरे हुँदैन भने त उसले घटाउने कुरै हुँदैन। भनेपछि हामीले आफ्नो क्यास बुकमा चाहिँ एट द सेम टाइम माइनस गऱ्यौँ, त्यस कारणले हाम्रो क्यास बुकको ब्यालेन्स ब्याङ्कमा देखिने ब्यालेन्स चाहिँ 8,000 कम देखियो, तर त्यो 8,000 ब्याङ्कले पेमेन्ट गरि नसकेको हुँदा ब्याङ्कले त हाम्रो अकाउन्टमा कति देखाइरहेको हुन्छ, 8,000 बढी देखाइरहेको हुन्छ। भनेपछि यो ट्रान्जेक्सनले के गरिसक्यो, नम्बरको ट्रान्जेक्सनले भन्दा क्यास बुकमा माइनस भयो, किन माइनस भयो भन्दा क्यास बुकले के गर्यो त भन्दा 8,000 रुपिज चाहिँ के गर्यो पेमेन्ट गरिहाल्यो, सरी पेमेन्ट गरेकै दिनमा चाहिँ उसले माइनस गर्यो, किनकि त्यो व्यक्ति जुनसुकै बेला ब्याङ्क जान सक्छ, त्यस कारण हामीले क्यास बुकको ब्यालेन्स घट्ने हुनाले हामीले के गर्यौँ यसमा माइनस गऱ्यौँ। अब एउटा माइनस भएपछि अर्को अटोमेटिक प्लस हुन्छ, यसरी बुझ्दा पनि भयो, र हामीले कन्सेप्टबाट बुझ्ने हो भने अब यहाँ किन प्लस लेखेको भन्दा हामीले चाहिँ एट द सेम टाइम पेमेन्ट गरेको हुनाले क्यास बुकको ब्यालेन्स घट्यो, त्यस कारणले हामीले माइनस लेख्यौँ, तर ब्याङ्कले चाहिँ हामीले स्टेटमेन्ट लिने दिनसम्म पनि पेमेन्ट भएको रहेनछ नि त, त्यो हामीले रिकन्सिलिएसन किन गर्दैछौँ भन्दाखेरि ब्याङ्कबाट स्टेटमेन्ट ल्याएर हेरिसकेपछि मिस्टेक भएको हुनाले नै रिकन्सिलिएसन गर्दैछौँ, त्यस कारणले हामीले स्टेटमेन्ट लिएको दिनसम्म पनि ब्याङ्कले पेमेन्ट नगरेको हुँदा त ब्याङ्कले त ब्यालेन्स के देखाउँछ, हाम्रो अफिसले राखेको क्यास बुक भन्दा 8,000 बढी देखाउँछ, यसरी बढी देखाउने हुनाले चाहिँ पासबुक प्लस भयो भनेर यहाँ लेखेको, एउटा माइनस भयो भने अर्को प्लस हुन्छ, यसलाई हामी बुझौँ एड्रेसले सजिलै बुझिन्छ। अहिले सेकेन्ड नम्बरमा किन चाहिँ क्यास बुक माइनस भयो, किन पासबुक प्लस भयो भन्ने कुरा यहाँहरूले अब हामी यहाँ सेकेन्ड नम्बरको ट्रान्जेक्सनमा हेरौँ, सेकेन्ड भनेको थर्ड नम्बरको ट्रान्जेक्सनमा हेरौँ त, थर्ड नम्बरको ट्रान्जेक्सनमा के भनेको छ भन्दा चेक्स अफ रुपिज 10,000 वेयर सेन्ट टु ब्याङ्क फर कलेक्सन बट चेक अफ रुपिज 6,000 ओन्ली वज क्रेडिटेड इन द पासबुक। यसले के भनेको भन्दाखेरि हामीले 10,000 को चेकहरू चाहिँ ब्याङ्कमा जम्मा गर्नलाई पठाएछौँ, हामीले 10,000 को चेक भनेको एबिसीमा हाम्रो क्लाइन्टहरूले हामीलाई चाहिँ पेमेन्ट चेकमा गरेका हुन सक्छन्। अब मानिलिउँ ए भन्ने व्यक्तिले हामीलाई एभरेस्ट ब्याङ्कको चेक दियो होइन, जस्तै चाहिँ एक्जाम्पलको लागि चाहिँ बुझ्नको लागि चाहिँ हाम्रो एक्जाम्पल ए भन्ने मानिसले हामीलाई कहाँको चेक दियो त भन्दाखेरि एभरेस्ट ब्याङ्कको चेक दियो, अब बी भन्ने व्यक्तिले हामीलाई हिमालयन ब्याङ्कको चेक दिएको हुनसक्छ, त्यस्तै गरी हामीलाई सी भन्ने व्यक्तिले एनएमबी ब्याङ्कको चेक दिएको हुनसक्छ, त्यो सबै चेकहरू मिलाएर चाहिँ त्यो कति भएको हो त 10,000 चाहिँ भएको, यहाँ 10,000 चेक्स भनेको छ नि, त्यही भएर धेरैवटा चेकहरू मिलाएर 10,000 भएको हो, मतलब मोर देन वान चेक हो। भनेपछि विभिन्न क्लाइन्ट्सहरूसँग हामीले चेक लियौँ र उनीहरूको विभिन्न चेक चाहिँ हिजो आज अकाउन्ट पे चेक हुन्छ, खातामा हामीले जम्मा गरेपछि मात्र हाम्रो खातामा पैसा आउँछ, डाइरेक्ट ब्याङ्क ब्याङ्क गएर निकाल्ने फुर्सद एउटा त बिजी अर्गनाइजेसनमा बिग अर्गनाइजेसनमा सम्भव पनि हुँदैन, अर्को कुरा त्यसरी गर्नु भनेको सेफ पनि हुँदैन, त्यो भएको हुनाले यहाँनिर चेक्स कलेक्सनमा पठाउने भनेर चाहिँ अरूबाट पाएको चेक हामीले हाम्रो खातामा जम्मा गर्नु हो, जसरी हामीले क्यास हाम्रो खातामा जम्मा गर्छौँ अनि हामीलाई एउटा चाहिँ रिसिट प्राप्त हुन्छ, त्यसै गरी चेकहरू पनि जम्मा गर्ने मिल्छ, र हामीले ब्याङ्कमा चेक जम्मा गरि सकेपछि चाहिँ ब्याङ्कको मानिसले के गर्छ त भन्दाखेरि त्यो जो जसले चेक दिएको त्यो त्यो व्यक्तिको खातामा पैसा छ कि छैन कन्फर्म गरेर यदि पैसा छ भने पैसा निकालेर लिएर आएर चाहिँ हाम्रो खातामा राखिदिन्छ, भने यो गर्नलाई चाहिँ 1-2 दिन टाइम लाग्न सक्छ, त्यो भएको हुनाले हामी जब ब्याङ्क जान्छौँ र एउटा डिपोजिट स्लिप भर्छौँ त्यसमा हामी एबिसी चेकहरूको सबै डिटेल्सहरू उल्लेख गरेर त्यति अमाउन्ट भनेर टोटल चेक चाहिँ जम्मा गरी पाऊँ भनेर एउटा डिपोजिट स्लिप भरेर ब्याङ्कमा दिन्छौँ तर ब्याङ्कको मानिसले त के गर्नु पऱ्यो, ब्याङ्कको अफिसियलले त्यो चेकहरू ज जसले दिएको छ त्यसको खातामा पैसा छ कि छैन त्यो त कन्फर्म गर्नु पऱ्यो, हामीले चेक दिएकै दिनमा हाम्रो खातामा पैसा हालिदिने ब्याङ्कले पछि ब्याङ्कले सम्बन्धित खातामा कन्फर्मेसन गर्न जाँदा पैसा रहन्छ भने त अप्ठ्यारो हुन्छ, त्यो भएको हुनाले पहिला ब्याङ्कले हामीले जम्मा गरेको चेकहरूको अथेन्टिसिटी चेक गर्छ, यदि त्यो खातामा पैसा छ भने मात्रै हाम्रो खातामा उसले क्रेडिट गरिदिन्छ, मतलब हाम्रो खातामा पैसा जम्मा गरिदिन्छ, भनेपछि हामीले चाहिँ ब्याङ्कमा आज चेक जम्मा गर्न गयौँ
अफिसमा आएर चाहिँ आज नै क्यास बुकमा प्लस गर्छौँ, त्यो नियम त्यस्तो हुन्छ। किनकि आज गरेको ट्रान्जेक्सनलाई हामीले चाहिँ कुरेर बस्दा बिर्सन सकिन्छ। हामीले ब्याङ्कमा गएर पैसा जम्मा गऱ्यो 10,000 को, हाम्रो क्यास बुकमा आएर के गर्यो, क्यासबुकलाई डेबिट गर्यो। क्यासबुक डेबिट भनेको चाहिँ क्यासबुकको ब्यालेन्स बढ्नु हो, हाम्रो ब्याङ्क ब्यालेन्स चाहिँ बढ्यो, हामीले 10,000 बढायौँ। तर यहाँनिर क्वेसन के भनेको छ, बट 6,000 ओन्ली वाज क्रेडिटेड इन द पासबुक, तर ब्याङ्कले चाहिँ 6,000 को चेकलाई मात्रै के गरेछ, चेकहरू जुन एउटा चेक हुनसक्छ 6,000 को चेकलाई मात्र ब्याङ्कले चाहिँ जम्मा गर्दैछ। भनेको मतलब 4,000 को चाहिँ अझै चेक चाहिँ जम्मा गर्ने बाँकी नै छ। भनेपछि ब्याङ्कले चाहिँ हाम्रो पासबुकलाई कतिले मात्र प्लस गरिदियो, 6,000 मात्रै प्लस गरिदियो। अब यसबाट के बुझियो भन्दाखेरि, क्यासबुकको ब्यालेन्स 10,000 बढ्यो, पासबुकको ब्यालेन्स 6,000 मात्रै बढ्यो। भनेपछि कम्पेरिटिभली ब्यालेन्स कहाँ बढी देखियो, यहाँ हेर्नुहोस्, क्यासबुकमा बढी देखियो। अनि पासबुकमा के देखियो, कम देखियो। कतिले कम देखियो, 4,000 कम देखियो। अनि कतिले बढी देखियो, 4,000 बढी देखियो। क्यासबुकमा क्यासबुकले पनि 6,000 त प्लस गरेको छ, यसले पनि पासबुकले पनि 6,000 प्लस गरेको छ। अब हामीले हिसाब गर्दा चाहिँ युज गर्नुपर्ने अमाउन्ट भनेको डिफ्रेन्स अमाउन्ट मात्रै हो। अनि क्यासबुकले चाहिँ बढी जम्मा गरेको कति हो, 4,000। पासबुकले चाहिँ जम्मा गर्न नसकेको कति हो, 4,000। भनेपछि क्यासबुकमा चाहिँ बढी ब्यालेन्स देखिने भयो 4,000, पासबुकमा चाहिँ कम ब्यालेन्स देखिने भयो 4,000 नै। र डिफ्रेन्सलाई चाहिँ हामी यसरी लेख्छौँ डिफ्रेन्स कोलममा, यदि त्यहाँनिर दुईवटा अमाउन्ट्सहरू दिएको छ भने डिफ्रेन्स यहाँ लेख्ने। अनि हामीले अहिले क्यालकुलेसन गर्दा एड अथवा लेसमा लेख्नु पर्दा चाहिँ यो 4,000 मात्रै युज गर्ने, अरू 10,000 पनि युज गर्नु पर्दैन, 6,000 पनि युज गर्नु पर्दैन। भनेपछि यो कुरा तपाईँले बुझिहाल्नुभयो, चेक हामीले 10,000 बराबरको चेकहरू जम्मा गर्न पठाएकोमा 6,000 मात्र ब्याङ्कले जम्मा गरिदियो, तर हामीले चाहिँ 10,000 जम्मा गरेको हुनाले क्यासबुकमा हामीले 10,000 प्लस गऱ्यौँ, त्यस कारण हाम्रो ब्यालेन्स 4,000 क्यासबुकमा बढी देखिन्छ। ब्याङ्कले चाहिँ 6,000 मात्र जम्मा गरेको हुनाले ब्याङ्ककोमा 4,000 कम देखिन्छ। र क्रेडिटेड इन द पासबुक भनेको पासबुकमा जम्मा गरियो, पासबुकको ब्यालेन्स बढ्यो भनेको हो। यदि डेबिटेड इन द पासबुक भनेको भए पासबुकको ब्यालेन्स घट्यो भन्ने अर्थ लाग्छ। त्यस्तै गरी डेबिटेड इन क्यासबुक भनेको क्यासबुक बढ्नु, क्रेडिटेड इन द क्यासबुक भनेको क्यासबुक घट्नु हो। अब जाउँ हामी फोर्थ नम्बरमा, इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क अफ रुपिज 1,000 वाज नट रेकर्डेड इन क्यासबुक। ब्याङ्कले के गर्छ भन्दा, बेला बेलामा चाहिँ हामीले जम्मा गरेको सेभिङ अकाउन्ट होस् अथवा फिक्स डिपोजिट अकाउन्ट होस्, त्यसमा ब्याङ्कले 3-3 मन्थ्समा अथवा मन्थली बेसिसमा ब्याङ्कको रुल्स अनुसार कस्टमरसँग भएको एग्रिमेन्ट अनुसार चाहिँ ब्याज दिन्छ। ब्याज दिँदा ब्याङ्कले हरेक व्यक्तिलाई फोन गरेर तपाईँलाई मैले ब्याज दिँदैछु है भनेर फोन गर्नु सान्दर्भिक हुँदैन र इम्प्र्याक्टिकेबल हुन जान्छ। त्यही भएर टाइम भइसकेपछि ब्याङ्कको सफ्टवेयरले अटोमेटिक रूपमा चाहिँ हाम्रो अकाउन्टमा चाहिँ इन्ट्रेस्ट हालिदिन्छ। इन्ट्रेस्ट हालेको कुरा जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म हामी ब्याङ्कमा गएर स्टेटमेन्ट लिएर आउँदैनौँ। भनेपछि ब्याङ्कले टाइम भइसकेपछि इन्ट्रेस्ट जम्मा गरिदिन्छ हाम्रो खातामा। पास हाम्रो खाता भनेको ब्याङ्कले राखेको पासबुक हो, पासबुकमा ब्याङ्कले इन्ट्रेस्ट हालिदिएपछि पासबुकको ब्यालेन्स के हुन्छ, बढ्छ। तर त्यो कुराको रेकर्ड हामीले क्यासबुकमा नगरेसम्म त क्यासबुकको ब्यालेन्स के हुन्छ, कम हुन्छ। हो यही कुरा यसले भन्दैछ, इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क अफ रुपिज 1,000 वाज नट रेकर्डेड इन क्यासबुक। ब्याङ्कले जम्मा गरिदिएको 1,000 रुपियाँ इन्ट्रेस्ट चाहिँ हाम्रो क्यासबुकमा रेकर्ड भएको छैन। भनेपछि त इन्ट्रेस्ट भनेको त हामीलाई आउने भयो, कलेक्टेड भनेको त आउने भयो, आउने कुरा चाहिँ पासबुकमा रेकर्ड भयो, त्यस कारणले पासबुकको ब्यालेन्स के भयो, प्लस भयो। तर क्यासबुकमा त्यो रेकर्ड नभएको हुनाले क्यासबुकको ब्यालेन्स चाहिँ के देखिन्छ, कम देखिन्छ। त्यस कारणले क्यासबुक चाहिँ यहाँनिर कम देखियो। त्यस कारण क्यासबुक माइनस पासबुक प्लस लेखेको कारण चाहिँ त्यो, यसमा हामी डिफ्रेन्समा केही पनि नभएको हुनाले केही लेख्दैनौँ। त्यसपछि हामी जान्छौँ नम्बर बी, ब्याङ्क चार्ज्ड कमिसन। ब्याङ्कले चाहिँ कमिसन चार्ज्ड गर्यो, चार्ज गर्नु भनेको खर्च लेख्यो। ब्याङ्क चार्ज्ड कमिसन अफ रुपिज 100 डेबिटेड इन पासबुक ओन्ली। यीले हेर्नुहोस् यहाँ डेबिटेड इन पासबुक भनेको छ, यसरी डेबिटेड इन पासबुक भनेको पासबुकको ब्यालेन्स घट्नु, क्रेडिटेड इन पासबुक भनेको पासबुकको ब्यालेन्स बढ्नु। अघि चाहिँ क्रेडिटेड भनेको थियो, त्यस कारणले क्रेडिटेड इन पासबुक भनेपछि हामीले बुझ्नु पऱ्यो पासबुकको ब्यालेन्स बढ्दैछ, र डेबिटेड इन पासबुक भनेपछि पासबुकको ब्यालेन्स घट्दैछ। किन घट्दैछ, ब्याङ्कले हाम्रो खाताबाट किन 100 घटायो भन्दाखेरि, ब्याङ्कले हामीलाई सेवा दिए बापत हामीले कमिसन तिर्नुपर्ने थियो, चार्ज तिर्नुपर्ने थियो, त्यो हामीले क्यासै नतिरेको अवस्थामा ब्याङ्कले हाम्रो खाताबाट माइनस गर्छ अटोमेटिक रूपमा। त्यस कारण ब्याङ्कले हामीलाई दिएको सर्भिस बापत चाहिँ, सर्भिस भनेको हामीले लेटर अफ क्रेडिट ओपन गरेको हुनसक्छ, हामीले ब्याङ्क ड्राफ्ट पठाएको हुनसक्छ, एक ठाउँबाट अर्को ठाउँमा मनी अर्डर पठाएको हुनसक्छ, त्यसको कमिसन हामीले यदि खाताबाट नै काट्नु भनेका छौँ भने ब्याङ्कले हाम्रो खाताबाट नै माइनस गर्छ। अनि ब्याङ्कले यो केसमा पनि 100 रुपिज कमिसन चाहिँ हाम्रो पासबुकबाट माइनस गर्यो अरे, डेबिट गर्यो। भनेपछि ब्याङ्कले पासबुकबाट माइनस गर्न साथ पासबुकको ब्यालेन्स 100 रुपियाँले के हुने भयो, कम देखिने भयो। तर त्यो कुराको रेकर्ड कहाँ भएको छैन, क्यासबुकमा त भएको छैन, हामीलाई थाहा नै छैन, स्टेटमेन्ट ल्याएपछि बल्ल थाहा हुँदैछ। भनेपछि क्यासबुकमा त्यो 100 रुपियाँ हामीले नघटाएका हुनाले चाहिँ हाम्रो एज इट इज देखिन्छ ब्यालेन्स पासबुकको भन्दा बढी देखिन्छ। त्यस कारण हामीले यसमा प्लस गरेका छौँ, यसमा माइनस गरेका छौँ।
तर हामीले एउटा के कुरा बुझ्नु पर्छ नि त, हरेक ट्रान्जेक्सन गर्दा हामी यो भन्दा पहिला पछिल्लो ट्रान्जेक्सनहरुको इफेक्ट चाहिँ त्यसमा छैन भनेर चाहिँ विचार गर्दै गरिराखे हुन्छ। त्यसकारणले अघिल्लो चोटी प्लस भइसकेको थियो यसरी कसरी भेरिया माइनस भयो अथवा प्लस भयो भन्ने कुरा यहाँहरुले सोच्नु आवश्यक भएन। भी नम्बरको ट्रान्जेक्सन गर्दा ओन्ली क्यासबुकले देखाउने ब्यालेन्स र पासबुकले देखाउने ब्यालेन्स बराबर छ सुरुमा भन्ने मानेर गर्ने, हरेक ट्रान्जेक्सन गर्दा त्यसरी नै सोच्ने। भनेपछि भी नम्बरमा प्लस भयो यहाँनिर माइनस भयो, क्यासबुक प्लस भयो यहाँ माइनस भएको कारण मैले भने। अब लास्ट नम्बरमा सिक्स नम्बरमा भिआई नम्बरमा के भनेको छ त, अ चेक अफ रुपिज 10,000 हेज बिन डिपोजिटेड बाई अ डेटर बट नट रेकर्डेड इन क्यासबुक। यहाँ डाइरेक्ट भनेकै छ क्लियरली, रेकर्ड क्यासबुकमा रेकर्ड भएको छैन अरे। यदि यो खर्च टाइपको कुरा रेकर्ड नभएको भए क्यासबुक चाहिँ के हुन्थ्यो, बढ्थ्यो। तर यहाँ चाहिँ के हुन्छ, जम्मा गर्ने कुरा रेकर्ड गरेको छैन। अ चेक अफ रुपिज 10,000 हेज बिन डिपोजिटेड बाई अ डेटर, हामीले लिनुपर्ने कुनै एउटा डेटरले हाम्रो खातामा 10,000 डाइरेक्ट जम्मा गर्दैछ हाम्रो ब्याङ्क खातामा गएर, भनेपछि ब्याङ्कको पैसा त अटोमेटिक जम्मा गर्न साथ बढ्यो, पासबुकमा त ब्यालेन्स बढिसक्यो, तर त्यो रेकर्ड हाम्रो क्यासबुकमा भएको छैन। भनेपछि क्यासबुकमा त जम्मा गरेको छैन नि त, हामीले क्यासबुकको ब्यालेन्स पासबुकको तुलनामा के हुन्छ, कम देखिन्छ। हो त्यस कारणले यसलाई माइनस गरेका छौँ हामीले, यहाँ हामीले प्लस गरेका छौँ। यसरी हामीले यहाँ वर्किङ गरिसकेपछि अब हामीले कसरी यसलाई चाहिँ तल एड्रेसमा लेख्छौँ भन्दा अत्यन्त सजिलो छ। तपाईँले यो वर्किङ्स अब गर्न सक्नुहुन्छ नि, केही प्रब्लम रहँदैन, केही कुरा बुझ्नु आवश्यक छैन। खालि ट्रान्जेक्सनले भनेको कुराले चाहिँ क्यासबुकलाई माइनस गर्छ कि पासबुकलाई माइनस गर्छ अथवा प्लस अथवा माइनस के गर्छ, त्यो चाहिँ विचार गर्ने हो जुन हामीले यहाँ छलफल गऱ्यौँ। भनेपछि हामीले स्टार्टिङ केबाट गरेका छौँ, यहाँ ब्यालेन्स एज पर क्यासबुकबाट गरेका छौँ भने हामीले निकाल्नुपर्ने के को ब्यालेन्स हुन्छ, पासबुकको ब्यालेन्स हुन्छ। त्यस कारणले हामीले यहाँ क्यासबुक र पासबुकमध्ये यो क्यासबुकको वर्किङ्सलाई इग्नोर गरिदिने, यसलाई नलिने, किनकि हाम्रो क्यासबुकको ब्यालेन्स दिएको थियो। हामीले के को निकाल्दैछौँ, पासबुकको निकाल्दैछौँ भने पासबुकको वर्किङ्सलाई हामीले एड्रेस गर्नुपर्नेमा लिने। यदि हामीले माथि पासबुकबाट स्टार्ट गरेको छ भने क्यासबुकलाई लिने। हो यो क्वेसनमा हामीले केबाट स्टार्ट गरेको, क्यासबुकबाट। निकाल्नुपर्ने के को हो, पासबुकको। त्यो कारणले गर्दा अब हामीले पासबुकको वर्किङ्सलाई लिन्छौँ। भनेपछि एडमा कतिवटा कुरा लेख्ने भन्दा, तपाईँले जतिवटा कुरालाई प्लस गरेको हुनुहुन्छ नि, जतिवटा ट्रान्जेक्सनहरूलाई प्लस गर्नुभएको छ त्यसलाई चाहिँ एडमा लेख्ने, अनि जतिवटा कुरा माइनस भएको छ नि त्यसलाई चाहिँ हामीले लेसमा लेख्ने। कति सजिलो छ ल हेर्नुहोस्। भनेपछि कुन कुन एड हुने भयो, नम्बर आई नम्बर एड हुने भयो, त्यसपछि आइबी नम्बर एड हुने भयो, त्यसपछि भिआई एड हुने भयो। भने लेसमा कुन कुन लेस हुने भयो त भन्दा, आइआइआई नम्बर लेस हुने भयो अनि भी नम्बर लेस हुने भयो। त्यही कुरालाई तल हामी लेख्छौँ यहाँनिर गएर एडमा। अब हामीले लेखेका छौँ, अब अमाउन्ट बाहेक हामीले यसलाई मिलाएर यो ल्याङ्ग्वेज आफै लेख्ने हो, नभए क्वेसन पुरै सारिदिँदा पनि केही फरक पर्दैन। आइआईमा के छ त, त्यही क्वेसन हामीले लेखेका छौँ। आइआई नम्बरमा चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट, यो 8,000 सहित लेख्दा पनि केही फरक पर्दैन, तर हामीले अलिकति राम्रो एट्र्याक्टिभ देखिन्छ, त्यस कारणले अमाउन्टमा लेख्ने, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट 8,000 एडमा लेख्यौँ। त्यस्तै गरी आइबी नम्बर पनि हाम्रो एडमा लेख्नु भनेको छ वर्किङ्स अनुसार, त्यस कारणले पनि एड लेख्यौँ। अनि त्यस्तै गरी भिआई नम्बर पनि हाम्रो एडमा लेख्नुपर्ने छ, एडमा लेख्यौँ। भनेपछि अब हामीले एड र लेस के गर्ने भन्दा, आइआई नम्बर, आइबी नम्बर, भी नम्बर, भिआई नम्बर, भनेपछि त्यही तिनवटा कुरालाई त्यही नम्बरिङ गरेर हामीले लेख्दा राम्रो। एड गऱ्यौँ एडमा, आइआई नम्बर के भनेको छ त्यो लेख्यौँ, एड यहाँ एड गर्नुपर्ने अमाउन्ट लेख्यौँ, आइबी नम्बर के भनेको छ त्यो लेख्यौँ, एड गर्नुपर्ने कुरा लेख्यौँ, भिआई नम्बर के भनेको छ त्यो लेख्यौँ, यहाँ लेख्यौँ। भनेपछि हामीले पुरै यहाँ अमाउन्ट साइज लेख्दा केही फरक पर्दैन। यसलाई पनि हामीले जस्तै आइबीलाई इन्ट्रेस्ट कलेक्टेड बाई ब्याङ्क वाज नट रेकर्डेड इन क्यासबुक पनि भन्न सक्छौँ, जस्तै अमाउन्टलाई हटाइदिँदा राम्रो हुन्छ। ल यतिलाई चाहिँ यसरी पनि गर्न सक्छौँ। त्यस्तै गरी यहाँनिर मैले जुन चाहिँ अमाउन्ट लेखेको छु यसलाई पनि हामीले क्यान्सल गरेर अमाउन्ट बाहेक पनि लेख्न सकिन्छ, तर यसले मार्क्समा कुनै असर गर्दैन। हामीलाई अप्ठ्यारो छ भने क्वेसन पुरै सारिदिँदा पनि सकिन्छ, जसरी अहिले मैले सारेको थिएँ। यसरी अब यो जोड्नुपर्ने कुराहरू 819, 9 र 10 कति भयो 19,000। सिमिलरली लेसमा के लेख्ने, आइआइआई नम्बर र भी नम्बर, जुन कुरा हामीले कसरी डिटर्माइन गरेका छौँ माथिबाट गरेका छौँ। यसले हेर्नुहोस् यो नम्बर यो कति हो, आइआइआई नम्बर, र अर्को माइनस के हो, भी नम्बर। त्यही दुईवटा ट्रान्जेक्सनलाई हामीले तलपट्टि लेखेका छौँ। यसरी चेक अफ रुपिज 10,000 भनेको छौँ, अनि यो डिफ्रेन्स जुन छ, यो आइआई नम्बर गर्दा चाहिँ अघि मैले के भनेको थिएँ, डिफ्रेन्स लेख्नुपर्छ भनेको थिएँ, त्यस कारण यसमा चाहिँ पुरै क्वेसन सारिदिने, अनि 10,000 माइनस 6,000 गरेर डिफ्रेन्सलाई चाहिँ 4,000 लेख्ने। यो डिफ्रेन्स आएर माइनस भएको होइन, यहाँ माइनस पहिला त यो माइनस भयो, त्यसपछि हामीले लेख्दाखेरि चाहिँ यो 4,000 लेखेको। यदि यो प्लसमा आएको भए चाहिँ हामी यो 4,000 एडमा लेखेर प्लस गर्थ्यौँ, यो माइनसमा आयो। भनेपछि अब हाम्रो लेसमा दुईवटा ट्रान्जेक्सनहरूले लेख्यौँ, 4,000 प्लस 100 4,100 भयो, हामीसँग 80,000 19,000 जोड्दा 99,000 भएको थियो, त्यसमा 4,100 घटाउँदा कति बाँकी रह्यो त, 94,900 बाँकी रह्यो। भनेपछि यसरी हामीले चाहिँ नर्मल ब्यालेन्सबाट गरेर नर्मल ब्यालेन्स टुङ्गाएको कुरा यसरी चाहिँ गऱ्यौँ। जस्तै चाहिँ यहाँ नर्मल ब्यालेन्स छ,
यहाँ हामीले 99,000 पायौँ, यहाँ घटाउनु पर्ने अमाउन्ट योभन्दा यो कम आयो, हाम्रो पोजिटिभै आयो। यदि यो 99,000 थियो, यसमा चाहिँ हाम्रो 1,00,000 आएको भए चाहिँ यहाँ 1,000 माइनसमा आउँथ्यो नि, त्यसरी माइनसमा आयो भने चाहिँ हामी यसलाई ओभरड्राफ्ट ब्यालेन्स भन्छौँ। फरक त्यति मात्र हो, अरू केही फरक हुँदैन। यहाँ चाहिँ हाम्रो पोजिटिभबाट पोजिटिभमा आयो भने ब्यालेन्स एज पर पासबुक हुन्छ, पोजिटिभबाट गर्दा नेगेटिभ आयो भने ओभरड्राफ्ट हुन्छ। यो कुरालाई हामीले विचार गर्नु पऱ्यो। र यो 2076 एनइबीको क्वेसन मैले यहाँहरू समक्ष सल्भ गरेँ। यसमा कुनै कन्फ्युजन भएको छ भने मेरो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, के चाहिँ बुझिएन त्यसलाई म प्रष्ट पार्ने प्रयास गर्नेछु। यति जनसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।